सुदूरपश्चिमवासीहरूको प्रमुख व्यापारिक केन्द्र सीमावर्ती भारत हो दैनिक उपभोग्य वस्तुहरूको किनमेल औषधि उपचार रोजगारी शिक्षा लगायतका कामहरूको लागि सीमावर्ती भारत जानुपर्ने सुदूरवासीको बाध्यता नै छ सरकारले कोरोना महामारी नियन्त्रणका लागि गत चैत्रमा देशभरिका नाका बन्द गरेको थियो पछि विस्तारै खुकुलो बनाउँदै लगेको थियो गृह मन्त्रालयले सुदूरपश्चिमका कञ्चनपुरको गड्डाचौकी नाका कैलालीको त्रिनगर नाका बैतडीको झुलाघाट नाका र दार्चुलाको खलङ्गा र पुलघाट नाका खुला गर्ने स्थानीय प्रशासनहरू पत्र पठाइसकिएको बताएको छ गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा नि त कारण गर्नु भनेर छ हामीले छुट्टै आउँदैन आदेश दिए पनि कञ्चनपुरको गड्डाचौकी नाका कैलालीको त्रिनगर नाका र दार्चुलाका केही नाकाहरूमा अझै सहज आवागमन हुन सकेको छैन अत्यावश्यक सेवाका सवारी साधन भारतबाट स्वदेश फर्कने र भारत जानेहरूलाई भने कुनै रोक नलगाइए पनि दैनिक उपभोग्य वस्तुहरूको किनमेलका लागि हुने आवत जावतमा भने रोक कायमै रहेको छ गृहको पत्र नआएका कारण नाकामा निर्वात रूपमा आवागमनमा रोक लगाइएको भन्दै प्रशासनहरू पन्ची रहेका छन् कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो नेपाल सरकारको निर्णय हामीले जसरी आउँछ त्यसरी कार्यान्वयन गर्दै जाने हो अहिलेसम्म भएको निर्णय कार्यान्वयन भइरहेछ निर्वाध रूपमा सीमा खोल्ने तर ग्रहको आदेशपछि बैतडीको जुलाघाट नाका भने खुलेको छ जिल्ला प्रशासन कार्यालय बैतडीले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरी आवश्यक भएका नेपाली र तोकिएको शर्तको पूर्ण पालना गरी भारतीयहरूलाई समेत नेपाल आउन दिने गरी नाका सहज पारेको हो बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी अहिले चाहिँ हामीले त्यहाँको नाकाको बारेमा मान्छेहरू आउने जाने कुरालाई चाहिँ स्वास्थ्य सुरक्षा मापदण्ड अनुसरण गरेर आउन जाने कुनै समस्या छैन अवरोध गृह मन्त्रालयले नाका खुला गर्न आदेश दिएको दिन पुग्न लाग्दा समेत नाकाहरूमा सहज आवागमन नभएपछि असुलीको चलखेल भएको हुन सक्ने स्थानीयहरूले चिन्ता गरेका छन् दिनेसएफएम नाइन्टी थ्री पोइन्ट एट मेगा हट्सका लागि सरेन जयरू धनगढी